उसके गाइस वाले कस्तो जेने फायर लम बजाय त ब्रुसेड त पागल हुन्छ यार त कस्तो टेन्सन त्रे के कुरा थाहै नै के त भन्दाले ओ हैन अब सावर थाहा छैन के कुरा थाहा छ सावर पनि थाहा छैन उदाउँ त के रे अब अब दाइले भनेको भएर हामीले तिमीलाई राखेको होइन अब गल्ती भनेको जस म सकिन अब दाइले भनेर अब जस मैले हुन्छ भनेर अब तिमीलाई होइन अब एक महिनाको लागि जस राख्ने भनेर राखिहालेँ होइन अब त्यो केही कुरा छैन एक महिनामा त्यो बाजुले एउटा साइको बन्द भयो त्यो अर्को सुरु श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव तसँग एउटा कुरा हुन्छ के कुरा हो साँच्चै हामीले गेट टुगेदर नगरे पनि धेरै भयो नि त भएन भएन रोज रोज महाभारत जय प्रभु हाम्रो इनोभेसन प्रडक्सन टिमको आई विल चेन्ज म बदलिन्छु पार्ट वान रिलिज भएको छ त्यो हिसाबले तपाईँहरूलाई आफ्नो रियाक्सन्सहरू भ्युजहरू आफ्नो भ्युजहरूलाई के भन्नु छ फर एक्जाम्पल जस्तो चार दिनमा तपाईँहरूको 450 भ्युजहरू भएको छ त्यो हिसाबले हजुरहरूलाई के भन्नु छ सर्वप्रथम त म हाम्रो इनोभेसन टिमको प्रडक्सन टिमको तर्फबाट हाम्रो सारा जति पनि दर्शकहरू भ्युवर्सहरू हुनुहुन्छ हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूको पोजिटिभ फिडब्याक हाम्रो भिडियोमा पोजिटिभ फिडब्याक दिएकोमा म धन्यवाद टक्राउन चाहन्छु अलिअलि नेगेटिभ फिडब्याक पनि आएको छ इम्प्रुभमेन्टहरू गर्नुपर्छ अनि तपाईँको भिडियोमा कुनै कुराहरू कमी छ भनेर आएको छ त्यो हामी आगामी एपिसोडहरूमा इम्प्रुभ गर्दै लानेछौँ त्यो सुधार्नु पर्ने जस्तो कुरा छ साथीले भने जस्तो त्यो चाहिँ हामीले सुधार्नेछौँ र त्यो टिपिकली हामीलाई बढी फिडब्याक आएको छ नि नेपाली केटालाई चाहिँ किन त्यसरी प्रेजेन्ट गरेको भनिन्छ त्यो नेपाली क्यारेक्टरलाई त्यसमा त्यसलाई उसलाई प्रेजेन्ट गरेको कारण चाहिँ नि टिपिकली नेपालीलाई नै त्यसरी देखाउनु खोजेको होइन हामीले होइन हामी चाहिँ एउटा इनोसेन्ट मान्छे होइन एउटा इनोसेन्ट मान्छेले चाहिँ थाहा नभएको कुरालाई थाहा छैन भन्छ र थाहा भएको कुरालाई थाहा छ भन्छ उसले केही कुरा बनाउँदैन होइन उसलाई थाहा नभएको कुराले सोध्नु पनि कसैले लाज मान्दैन एक्ज्याक्टली त्यसरी नै देखाएको त्यसरी नै हामीले प्रेजेन्ट गर्न खोजिरहेका छौँ र चाहिँ हामी नेपाली भएको भएर चाहिँ हामीसँग नेपाली भएको भएर नेपालीमै प्रेजेन्ट गरौँ भनेर चाहिँ उसलाई दोरसोको लगाउन दिएको त्यो क्यारेक्टरलाई चाहिँ अब जस्तो किशोर साथीले भर्खर भन्नुभयो जुन नेगेटिभ इम्प्याक्ट नेगेटिभ कुराहरू हाम्रो दर्शकहरूले सोच्नुभएको छ त्यो कुरा चाहिँ अब अहिले पहिलो एपिसोड हाम्रो रिलिज भयो त्यसले गर्दा दर्शक मानवहरूमा के कौतुकता छ भन्दाखेरि यो त यो मान्छेलाई कसरी प्रस्तुत गरियो त यो मान्छेलाई एज अ पाखे हिसाबले मात्रै प्रस्तुत गरियो कि यसमा अरू कुराहरू सुधारिँदै जानेछ तर हाम्रो मेन टाइटल नै अब टाइटल अफ आई विल चेन्ज भन्ने कुराले गर्दाखेरि यो मान्छेमा परिवर्तन आउँछ बिस्तारैको एपिसोडमा त्यसले गर्दाखेरि अब हाम्रो दर्शकबिनहरूले धैर्यता अप्नाइदिनु भयो भने धेरै राम्रो हुनेछ अब अनि एज अ होल अब हाम्रो टिमकै तर्फबाट भन्नुपर्दा हाम्रो कन्सेप्ट के हो भन्दाखेरि हाम्रो ग्राउन्डेड भन्नाले सानो बटमदेखि नै हाम्रो कन्सेप्ट के छ भन्दाखेरि जे कुरा पनि सानोबाट स्टार्ट गरेर ठाउँमा पुग्ने ठुलो ठाउँमा पुग्ने एकैचोटि माथि पुगेर देखावटी रूपमा एकैचोटि म यस्तो छु आफूमा कमजोरी छ तर पनि म यस्तो छु भनेर देखाउँदैमा त्यो ठुलो हुने होइन त्यो आफूमा रियलाइज हुन्छ ममा के कमजोरी छ भनेर ममै रियलाइज हुन्छ भने मलाई अरूलाई देखाएर केही गर्नु छैन भन्ने हाम्रो एउटा बटम लाइन हो त्यो नै हाम्रो भिडियो हाम्रो टिमको एउटा थिम हो मेन थिम हो र बिस्तारै हामी सिक्दै पनि गइरहेका छौँ जस्तो सुरुमा चाहिँ हामीले
यो राम्रो रेस्पोन्स सोचेको पनि थिएनौँ होइन, जस्तो कि हाम्रो इनबक्समा पनि साथीहरू पर्सनली मेरो साथी उसको साथी उसको साथी पनि राम्रो रेस्पोन्स दिनुभएको छ इनबक्समा, त्यसपछि फेसबुकमा। र 450 भनेको खास गरी धेरै त होइन, तपाईँलाई 4 दिनमा 450 भन्नु अचम्म लाग्छ, तर हाम्रो एक्सपेक्टेसन भनेकै 200 थियो। हाम्रो चाहिँ 200 यो भिडियो मान्छेहरूले एक हप्तासम्म कसैले हेरिदियो भने राम्रो हुन्छ भनेर भनेको थियो, तर चाहिँ 450 500 आधारीमा 4 दिन हुँदाखेरि भनेपछि त्यो धेरै पोजिटिभ लिएका छौँ हामीले। त्यसपछि साथीहरूले पनि ल सेकेन्ड भिडियो चाहिँ हामीले वेट गरिरहेका छौँ भनेर भन्नुभएको छ। हाम्रो सेकेन्ड भिडियो सबै सर्ट गरेर भइसकेका छौँ, अब त्यसको एडिटिङ पनि भइरहेको छ र म्युजिक र युट्युब हामीले सबटाइटलमा पनि काम गरिरहेका छौँ। अब हेरौँ तपाईँलाई सेकेन्ड एपिसोड पनि मनपर्छ होला। धन्यवाद।